सो हेलो एन्ड नमस्ते सबैजनालाई. आज मसँग छ न्यूको तर्फबाट भर्खर मात्र नेपाली बजारमा आएको इलेक्ट्रिक स्कुटर जसको नाम हो गोवा G5. सो दिस इज द की फर स्कुटर. सिम्पल एट मोडर्न की चाहिँ यसको रहेको छ, जहाँ लक अनलक र स्कुटरको सिस्टम अन अफ गर्नको लागि बटनहरू छ. पहिले हामी यसको एक्सटेरियर हेर्नेछौँ, अनि यसको फिचर्स र स्पेसिफिकेसन्सतिर जानेछौँ, र अन्तिममा मैले स्कुटर चलाइसके पछाडि के कुरा राम्रो लाग्यो, के कुरा कमी कमजोरी छ यो स्कुटरमा त्यो हेर्नेछौँ. लास्टमा भन्ने छु यो कुरा, सो सबैले जान्नपर्ने कुरा छ यो, हेर्नुहोला. सो विदाउट एनी फर्दर डु लेट्स स्टार्ट द भिडियो. भिडियो चाहिँ फ्रन्टबाट सुरु गरौँ. सो फ्रन्ट पार्टमा न्यूको ब्याजिङ रहेको छ, जहाँ सिल्भर कलरको ब्याज छ. यहाँ तल हेडलाइट छ, र यस दिस वान इज एलइडी हेडलाइट. र अहिले आउने म्याक्सिमम् स्कुटर, स्पेसल्ली चाहिँ इलेक्ट्रिक स्कुटरहरूमा चाहिँ एलइडी नै आउने गरेको छ. सो यो कुरा चाहिँ ठुलो कुरा भएन. तर यसमा रहेको यो एलइडी टर्निङ लाइटहरू यसरी ब्रेकको तल राखिएको छ, जुन कुरा चाहिँ मैले अरू स्कुटरमा भन्दा चाहिँ युनिक पाएको छु, बेग्लै पाएको छु. मुभिङ डाउन, यसको फ्रन्ट टायर 14 इन्चको छ, र दुवै अगाडि पछाडिकै टायरमा डिस्क ब्रेकिङ सिस्टम छ. पछाडि पिलियनको लागि भनेर कम्फर्टेबल फुट रेस्ट पनि छ. ठिक ब्याकलाइटको छेउमा दुवै साइडमा गोवा 05 को ब्याजिङ देख्न सकिन्छ, भने यसको टेल लाइट पनि एलइडी नै रहेको छ, र ब्याक टायर भने 12 इन्चको रहेको छ. अनि यो स्कुटरको सिट हाइट जमिनबाट 807 मिलिमिटर माथि रहेको छ. त्यसै गरी यो स्कुटरमा 3000 वाटको मोटर क्यापेसिटी छ, र 72 वोल्ट 45 एम्पियर आवरको ब्याट्री छ, जुन अहिलेसम्मकै सबैभन्दा धेरै मोटर क्यापेसिटी र ब्याट्री क्यापेसिटी भएको न्यूको स्कुटर हो. यसको टप स्पिड 85 किलोमिटर पर आवरसम्मको भएको कम्पनीले दावी गरेको छ. तर मैले काठमाडौँमा त्यत्रो स्पिडमा चलाउन मिल्ने ठाउँ नै थिएन, भिडियो सुट गर्ने दिनमा त्यसरी चलाउन मिलेकै थिएन. सो राम्रोसँग स्पिडको टेस्ट चाहिँ गर्न पाएको छैन. तर रेन्ज भने यसले 85 देखि 100 किलोमिटरको दिन्छ. त्यो चाहिँ अब स्कुटर गुड्ने बाटोको अकर्डिङ फरक हुन्छ, तर एभरेजमा 85 किलोमिटरको रेन्ज चाहिँ यसले वान सिङ्गल चार्जमा दिन्छ, जुन यो स्कुटरको सबैभन्दा राम्रो पक्ष हो. अब कुरा गरौँ स्कुटरको ड्यासबोर्डको बारेमा. ड्यासबोर्ड भने यसमा एलसिडीको छ, र यहाँ भएको डिजिटल इन्फर्मेसन प्रष्ट देखिन्छ. तपाईँ कति किलोमिटर पर आवरमा कुदिरहनु भएको छ यहाँ स्पिडोमिटरमा देखाउँछ, अनि अहिलेसम्म कति किलोमिटर कुद्नुभयो त्यो चाहिँ यो तलपट्टि देखाउँछ ओडोमिटरमा, र टर्निङ लाइट कतापट्टि बलिरहेको छ त्यो चाहिँ माथिपट्टि देखाउँछ. जो इन्फर्मेसन क्लस्टरमा डिस्प्ले गरेको कुरा सजिलै तपाईँले चिन्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन. त्यसै गरी यो हरियो बटनले स्कुटर रेडी पोजिसनमा आउँछ, र थ्रटल घुमाए पछाडि सरर अगाडि जान्छ, र यसमा त्यो हुत्त हुतिने इनिसियल पिकअपलाई कन्ट्रोल गर्न नसक्ने कुरा छैन. एकदमै कन्ट्रोल तरिकाले यसलाई म्यानेज गरिएको छ. अहिले यो स्कुटर नर्मल स्टेटमा छ, र यो बटनले गर्दा स्कुटरमा टर्निङ लाइट्स यसरी बल्न थाल्छ विथ साउन्ड, र यो फिचरलाई चाहिँ हजार्ड लाइट भनिन्छ. अनि लेफ्ट साइडमा भएको रेड बटन इज फर हर्न. यो कालो खालको बटन चाहिँ क्रुज कन्ट्रोलको लागि हो. अब लेट्स सी क्रुज कन्ट्रोल भनेको के हो. तपाईँ मानम 31-32 किलोमिटर पर आवरको स्पिडमा स्कुटर चलाइरहनु भएको छ अरे मानम, र 32 किलोमिटर पर आवरको स्पिडमा जान चाहनुहुन्छ भने यो क्रुज कन्ट्रोलको बटन थिचे पछाडि अन्टिन एन्ड अनलेस तपाईँले ब्रेक या एक्सिलेटर युज गर्नुहुन्न, तबसम्म यही सेम स्पिडमा स्कुटर कुद्छ. र यो फिचर मेनली हाइवेमा हिँड्दा एकदम काम लाग्छ. अनि माथिको बटन चाहिँ हेडलाइटलाई डिम गराउन, पासिङ लाइट युज गर्न काम आउने भयो. यो चाहिँ सिम्पल नै भयो. र यतापट्टि राइट साइडमा यस र टी लेखेको एउटा बटन देख्न सक्नुहुन्छ, र त्यो भनेको स्कुटरको स्पोर्ट मोड र टुर मोडको लागि हो. यदि तपाईँ टुर मोडमा चलाइरहनु भएको छ भने स्कुटर नर्मल स्पिडमा जान्छ, 32 किलोमिटर पर आवरसम्म यसको स्पिड छ. र स्पोर्ट मोड त ओहो सबैभन्दा राम्रो कुरा नै यसको स्पोर्ट मोड छ. अहिलेसम्म चलाएको इलेक्ट्रिक स्कुटरमध्येमा सबैभन्दा बढी टप स्पिड दिने स्कुटर मैले यही भेटेँ. र त्यो 32 किलोमिटर पर आवरको थ्रेसोल्डबाट कट्दै गएर 40-50-60 किलोमिटर पर आवरसम्म हुँदै जाँदा राम्रोसँग ब्यालेन्स हुन्छ. त्यो हुत्त हुने शरीर अगाडि जाने चाहिँ हुँदैन. यो चाहिँ एकदम राम्ररी म्यानेज नै गरिएको छ. अनि तल कियोलको साइडमा बोतल चाबीहरू राख्न मिल्ने स्पेस छ, र यदि फोन चार्ज गर्न मन छ भने यहाँ युएसबी पोर्ट छ, र फोनलाई तलको स्पेसमा राखेर चार्ज गर्न मजाले सक्नुहुनेछ. अब कुरा गरौँ यसको बुट स्पेसको. बुट स्पेस खोल्न यही की होलबाटै मिल्छ, र 19 लिटरको बुट स्पेस तपाईँले यहाँ पाउनुहुन्छ. हेर्न सक्नुहुन्छ यहाँ यत्रो हेलमेट पनि मस्तोसँग अटेको छ. सो सामान राख्न पनि खासै समस्या यसमा हुँदैन. यहाँ यो सेतो र निलो कलरको डिभाइस देख्न सक्नुहुन्छ बुट स्पेसको ठिक साइडमा. र यदि केही समयको लागि तपाईँ टाढा जाँदै हुनुहुन्छ भने यो डिभाइसलाई यसरी तानेर अफ गर्नुहोला, किनकि यसले गर्दाखेरि ब्याट्री डिग्रेड हुनबाट बचाउँछ, ब्याट्रीलाई चाहिँ खराब हुन दिँदैन. यो चिज चाहिँ ख्याल गर्नुहोला सबैले. त्यसपछि यहाँ साइडमा भएको यो स्पेस चाहिँ ब्याट्री चार्ज गर्नको लागि हो. चार्जिङ पोइन्ट हो यो,
र यसरी सजिलै तपाईँले चार्ज गर्न र चार्जिङ पिनलाई निकाल्न मिल्छ। थ्री पिनको चार्जर छ यसमा, सो मल्टिप्लगमै मजाले चार्ज गर्न सक्नुहुनेछ। यो स्कुटरमा भएको एउटा नेगेटिभ पोइन्ट यो हो कि यसको ब्याट्री चाहिँ नन रिमुभेबल छ, ब्याट्रीलाई निकाल्न मिल्दैन। र यस यसको ब्याट्री लिथियम आयनबाटै बनेको हुन्छ। न्यू गोवा जी फाइभको मोटर न्यूले आफै बनाएको हो, नत्र अहिलेसम्म न्यूको लागि आउने स्कुटर सबै बोसको मोटर प्रयोग भएर आउने गर्थ्यो। र कम्पनीले ब्याट्री र मोटर दुवैमा 2 वर्षको वारेन्टी दिएको छ। स्कुटरलाई फुल्ली चार्ज गर्न 6.5 घन्टा लाग्छ र एभरेजमा 85 किलोमिटरसम्मको रेन्ज दिन्छ एक फुल चार्जमा, जुन चाहिँ मैले भनिसकेँ। र यो स्कुटरमा तपाईँले 3 वटा कलर अप्सन पाउनुहुनेछ, रेड, व्हाइट र ग्रे। र प्लस यसमा एन्टी थेफ्ट अलार्म पनि रहेको छ। तपाईँको स्कुटर बन्द छ र बाहिरको मान्छे आएर कसैले चोर्न खोज्छ या कसैले स्कुटरलाई केही बिगार्न खोज्छ भने यहाँ यसरी अलार्म बज्छ, आवाज आउँछ। यो चाहिँ राम्रो कुरा नै भयो। अब कुरा गरौँ मैले स्कुटर चलाउँदा मलाई के कस्तो लाग्यो त स्कुटरको बारेमा भनेर। यसको ग्राउन्ड क्लियरेन्स अरू स्कुटरको तुलनामा बढी छ, विच इज गुड, भुइँमा ठोक्किँदैन। तर यसको ग्राउन्ड क्लियरेन्स नै बढी भएर हो या यसको लेग रुम मुनिको स्पेस ठुलो हो, मलाई घुम्तीहरूमा चाहिँ ह्यान्डल मोड्दा प्रब्लम भइरहेको थियो। मेरो हाइट चाहिँ 5'10" छ र यहाँ देख्न सक्नुहुन्छ यत्तिकै पनि सजिलै ह्यान्डल मेरो खुट्टामा ठोक्किरहेको छ थोरै घुमाउँदा पनि। सो घुम्तीहरूमा चाहिँ मैले प्रब्लम फेस गरिरहेको थिएँ र अग्लो मान्छेलाई सिटिङ पोजिसन यही कारणले गर्दा केही गाह्रो भएको महसुस चाहिँ हुनसक्छ। पछि सोरुम आएर फिडब्याक दिँदा यसमा त एभेन्जर बाइकमा जसरी खुट्टा अगाडि राखेर बसिन्छ त्यसरी नै बस्ने भनेर पो थाहा पाएँ। यस, यसमा लेग रुम इनफ छ, तपाईँले मजाले खुट्टा अगाडि राखेर बस्न सक्नुहुन्छ। नत्र सिधा यसरी खुट्टा राखेर बस्दाखेरि चाहिँ ब्याक पेन हुनसक्छ, गाह्रो चाहिँ हुनसक्छ। सो सिटिङ पोजिसन या राइडिङ पोजिसनको चाहिँ ख्याल गर्नुहोला। यो स्कुटरमा मात्र होइन कुनै पनि भेहिकलमा चढ्दाखेरि यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब आयो यसको प्राइसको कुरा। गोवा G3 2,55,000 पर्दछ भने गोवा G5 चाहिँ 3,25,000 रुपियाँ पर्छ। यो स्कुटरलाई 3,25,000 रुपियाँ पर्छ। र मैले आफ्नो तर्फबाट दिने रिभ्यू दिइसकेँ, तर स्कुटरले नै तपाईँहरू हो। मैले तपाईँलाई डिस्क्रिप्सनमा एनआईयूको सोरुमको लिस्ट राखिदिएको छु, यही ठाउँमा गएर बुझ्न सक्नुहुनेछ। कृपया आफैले चाहिँ एकचोटि टेस्ट राइड गर्नुहोला। हस् त, आजको लागि यति नै। फेरि भेट होला अर्को भिडियोमा। त्यति दिनसम्मका लागि आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला र हेर्दै गर्नुहोला हामी सबैको हाम्रो मोटर्स।